जस्टिस फर लालबहादुर विकले चाहिँ न्याय पाउनु पर्छ र लालबहादुर विक यदि ब्लगर भएको भए चाहिँ उसको लागि सबैले आवाज उठाउँथे र लालबहादुर विकको लागि चाहिँ हैन अहिले धेरै जनाले चाहिँ आवाज उठाइराख्नु भएको छैन किनभने चाहिँ उहाँ चाहिँ ब्लगर हैन रे त्यो उहाँ चाहिँ ब्लगर हुनु भएको भए चाहिँ हैन सबैजनाले आवाज उठाउँथे भन्ने कुराहरु चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ आइरहेको छ र लालबहादुर विकको लागि चाहिँ हैन किन कसैले पनि आवाज चाहिँ उठाइराख्नु भएको छैन भने चाहिँ वास्तवमा उहाँको केसको बारेमा धेरै जनालाई थाहा नै छैन र त्यसकारणले पनि उहाँको लागि चाहिँ आवाज उठिरहेको छैन आजको भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला सो तपाईहरुले सबै कुराहरु चाहिँ बुझ्नु हुनेछ र त्यति भन्दै आजको भिडियोको मेन टपिक तर्फ चाहिँ लागौं है त वहाँ हो लालबहादुर विश्वकर्म र उहाँको केसको बारेमा बुझ्नुभन्दा अगाडि हामी 5 वर्ष पछाडि जाउँ है त विक्रम सम्वत 2075 सालतिर चाहिँ लालबहादुर विश्वकर्मले चाहिँ एक सिंहदेवी ज्वेलर्समा चाहिँ काम गर्नुहुन्थ्यो र त्यो ज्वेलर्समा चाहिँ उहाँले गहनाहरू बनाउनुहुन्थ्यो र ज्वेलर्सको मालिकले चाहिँ धेरै ब्याज दिने भन्दै धेरैजना व्यक्तिहरूसँग चाहिँ होइन पैसा उठाउने गर्नुहुन्थ्यो र त्यही त हो नि होइन धेरै ब्याजको लोभमा चाहिँ होइन धेरैजना व्यक्तिहरूले चाहिँ सिंहदेवी ज्वेलर्सलाई चाहिँ होइन पैसा दिने गर्नुहुन्थ्यो र प्रमाणको लागि चाहिँ होइन सिंहदेवी ज्वेलर्सले चाहिँ आफ्नो पासवर्ड बनाएर दिने गरेको पनि खुलेको छ र विक्रम सम्वत 2075 साल असार महिनामा 9 जना व्यक्तिले चाहिँ आफू सिंहदेवी ज्वेलर्सबाट चाहिँ ठगिएको भनेर चाहिँ होइन सिंहदेवी ज्वेलर्सको विरुद्धमा होइन मुद्दा हाले र के कति ठगिएको रहेछ भन्दाखेरिमा चाहिँ 52,66,000 चाहिँ ठगिएको रहेछ र यो केस त सिंहदेवी ज्वेलर्स र ठगिने व्यक्तिहरूको लालबहादुर विगत जस्तो सिंहदेवी ज्वेलर्समा काम गर्ने मात्र हुनुहुन्थ्यो होइन उहाँ चाहिँ कसरी यो केसमा पर्नु भयो त भनेर सोचिराख्नु भएको छ होला र त्यो चाहिँ अब बुझौँ है त हामी एक दिन सिंहदेवी ज्वेलर्सको मालिक दीपक गजमेरको बुवा पसलमा हुनुहुन्थ्यो र केही मानिस चाहिँ आउनु भएको थियो उहाँको पसलमा पैसा जम्मा गर्न र त्यो बुवाले चाहिँ लालबहादुर विकलाई मलाई चाहिँ लेख्न पढ्न आउँदैन पैसा बुझेको भनेर तिमी चाहिँ लेखिदेऊ भनेर चाहिँ भन्नुभएको थियो र लालबहादुर विकलाई चाहिँ पहिलेदेखि भनिराख्नु भएको छ कि आफू चाहिँ होइन यही कारणले चाहिँ होइन यो केसमा फस्नु भएको भनेर त्यसपछि चाहिँ उहाँलाई 2 मुद्दा चाहिँ लागेको थियो एउटा ठगी मुद्दा र एउटा ब्याङ्किङ कसुर र उहाँ चाहिँ ठगी मुद्दामा 2 लाख धरौटी र ब्याङ्किङ कसुरमा चाहिँ साधारण तारिकमा चाहिँ छुट्नु भएको थियो र उजुरी दिनेहरूले चाहिँ आफू चाहिँ लालबहादुर विकबाट नठगिएको भनेर चाहिँ होइन बकपत्रमा चाहिँ बयान नै दिनुभएको छ र अझ मेन कुरा त त्यो सिंहदेवी ज्वेलर्सको मालिकको बुवाले चाहिँ आफूलाई चाहिँ लेख्न पढ्न नआएर लालबहादुर विकलाई चाहिँ लेख्न लगाएको हो भनेर चाहिँ बकपत्रमै भन्नुभएको छ र यो सब हेर्दाखेरिमा चाहिँ लालबहादुर विक चाहिँ एकदमै निर्दोष देखिनुहुन्छ तर पनि उक्त मुद्दाको फैसला अनुसार 18,84,66,000 चाहिँ विगो रकम कायम भएको थियो लालबहादुर विकलाई पनि जिल्ला अदालत सुनसरीले 3,14,33,000 विगो 60,000 जरिमाना र 18 महिना जेल सजाय सुनायो लालबहादुर विक चाहिँ आफू निर्दोष छु भन्दै उच्च अदालतको ढोका ढकढकाउन पुग्नुभयो जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा चाहिँ पुनः आवेदन पेश गर्नुभयो जसको पहिलो पेशी पुस 26 गते सुनवाई भएको थियो जेल सजाय तोकिएको लालबहादुर विकलाई उच्च अदालत विराटनगरले नियम अनुसार मुद्दा पेश गर्नको लागि चाहिँ आदेश दिनुभएको थियो त्यसपछि भने होइन उहाँको विभिन्न कारणले चाहिँ पेशी सरेको सरै छ र अहिले उहाँ चाहिँ करिब 7 महिनादेखि चाहिँ झुम्का कारागारमा चाहिँ जेल जीवन बिताइराख्नु भएको छ र तपाईँ आफै सोच्नुहोस् होइन निर्दोष हुँदा हुँदा पनि होइन जेल जीवन बिताइराख्नु पर्दा के कस्तो हुन्छ भनेर र यो कुरा त छोड्दिउँ होइन उजुरी दिने व्यक्तिहरूले पनि हामी चाहिँ लालबहादुर विकबाट ठगिएको होइन भनेर बकपत्रमा बयान दिनुभएको छ र यति सब हुँदा पनि होइन उहाँ चाहिँ कसरी दोषी ठहरिनु भयो त होइन त्यो चाहिँ भगवान् जानुन् र के हाम्रो देशमा कानुन न्यायाधीश सबै आँखामा पट्टी लाएर बस्नु भएको छ त तपाईँहरूलाई के लाग्छ होइन आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ देशको जनताहरू पनि होइन लालबहादुर विकको केसको बारेमा होइन थाहा भएर हो या नभएर होइन धेरैजना चाहिँ बोलिराख्नु भएको छैन आफूलाई र आफ्नोलाई पढ्दा मात्र होइन अरूको लागि पनि बोल्ने गरौँ एक बारको जिन्दगी होइन कसैलाई अन्याय भइरहेको छ भने चाहिँ होइन प्लिज चुप्प लाएर चाहिँ नबस्नु होला आवाज चाहिँ उठाउनु होला र जस्टिस फर लालबहादुर विक भन्न चाहन्छु र कसले भिडियो हेर्दै हुनुहुन्छ होइन आफ्नो तर्फबाट चाहिँ होइन के कसरी हुन्छ आवाज चाहिँ उठाउनु होला र यो भिडियो चाहिँ कट गरेर टिकटकतिर पनि सेयर गर्न सक्नुहुनेछ र कसले सेयर गर्नुभयो होइन मलाई पनि मेन्सन गर्नु होला है त किनभने मलाई पनि थाहा हुन्छ नि त होइन कसले सेयर गर्नुभयो भनेर र यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँ मलाई तपाईँहरू च्यानल मनाउनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा आजसँगै बाई बाई जय नेपाल।